राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक संसदमा पेश भएसँगै यो विषयमा अहिले विवाद तातिएको छ प्रमुख प्रतिपक्षी दल नेपाली सेना तथा सरकारवाला निकायसँग सम्वाद नगरी एकैपटक आफै अध्यक्ष रहेको राष्ट्रिय सुरक्षा परिषदको सम्बन्धमा संशोधन गर्न तयार पारिएको विधेयकको दफा छमा नेपाली सेनाको उपयोग र परिचालन सम्बन्धी व्यवस्थामा प्रधानमन्त्रीले सिधै सेना परिचालन गर्न सक्ने व्यवस्था राखिएको छ विधेयकको दफा छको उपदफा एकमा सरकारले नेपाली सेनालाई विकास निर्माण विपद व्यवस्थापन मुलुकको समग्र राष्ट्रिय हित र सुरक्षा लगायतका कार्यमा उप योग र परिचालन गर्न सक्नेछ भन्ने प्रावधान राखिएको छ यस्तो प्रावधान राखेको पाएपछि विपक्षी दल काङ्ग्रेसले यसमा असहमति राखेको छ काङ्ग्रेसले प्रधानमन्त्री ओलीले राष्ट्रिय अनुसन्धान विभाग राजस्व अनुसन्धान विभाग लगायतका अठारवटा निकाय प्रधानमन्त्री कार्यालय मातहतमा ल्याएर आफूलाई शक्तिशाली प्रधानमन्त्री साबित गर्न लागिपरेको बताएको छ यता पूर्व रक्षा मन्त्री समेत रहेका काङ्ग्रेस केन्द्रीय सदस्य भीमसेन दास प्रधानले प्रधानमन्त्रीमा शक्तिको दम्ब बढेको बताउनु भएको छ होइन यो चाहिँ चाहिने गुप्त विवाह उहाँको अन्तर्गत सबै राज्यका मेन मेन निकायहरू होइन उहाँले आफ्नो हातमा खोजेको छ नि उहाँ त्यसै पनि प्रायः चाहिँ जाने उहाँकै सबै मन्त्रालय हो नि सतको दुरुपयोग दुरुपयोग गर्न दुरु खोजेको छ कम्युनिस्ट पार्टीमा चाहिँ सबै शक्ति चाहिँ कम्युनिस्ट पार्टीको अध्यक्षको हातमा केन्द्र गर्नु खोजेको गर्छ अहिले

प्रतिपक्ष दलको नेताहरूसँग पनि सल्लाह गरेर राष्ट्रिय एउटा एजेन्डा रूपमा हामी छलफल गर्न बस गर्न आवश्यक छ होइन र प्रतिपक्ष बिनाको चाहिने पार्लियामेन्ट सफलमै रहँदैन प्रधानमन्त्रीले नै सिधै सेना परिचालन गर्न सक्ने भएपछि यसले अधिनायकवाद ल्याउन सक्ने राजनीतिक दलका नेताहरूको भनाइ रहेको छ संसदमा काङ्ग्रेस लगायतका दलले यसको विरोध गरेपछि विधेयक अचानक पछाडि हटाइएको छ तर पनि यस सम्बन्धी बहस भने यथावत छ तर दन्द विश्लेषक डाक्टर विष्णुराज उप्रेती भने यही विधेयकको भरमा सरकार अधिनायकवादी शैलीमा हिँड्यो वा प्रधानमन्त्रीले बढी अधिकार लिन खोज्यो भन्न नमिल्ने बताउनुहुन्छ विश्लेषक उप्रेतीले प्रधानमन्त्री यो देशकै कार्यकारी प्रमुख भएकोले सेनालाई परिचालन गर्न सक्ने व्यवस्था संविधानमै उल्लेख गरेकाले यसलाई कुनै ठुलो विषय बनाउनु नपर्ने बताउनुभयो प्रधानमन्त्रीको एउटा त अब उहाँले आफूलाई नै मात्रै सोचेर यो गर्नु भएको होइन होला किनभने सधैँ उहाँ प्रधानमन्त्री रहने त होइन भोलि देशमा चाहिँ कतिपय केसमा तत्कालै गरिहाल्नु पर्यो भनेदेखि गर्न सकिन्छ भन्ने मान्यतामा होला अब यसको अलिकति राजनीतिकरण पनि भए देख्छु म यो सुरक्षा जस्तो संवेदनशील इस्युमा त्यति राजनीतिकरण नहुनुपर्ने हो र त्यसको डिटेल कन्टेन्ट हेर्दाखेरि स्पेसिफिक खास खास अवस्थाको लागि मात्रै भनिएको छ फेरि त्यो सधैँभरिको लागि होइन नर्मल प्रक्रियामा आएन तैपनि यो नगरिकन त्यो प्रावधान नै नराखिदिएको भए एकदम राम्रो नै हुन्थ्यो विवादरहित पनि हुन्थ्यो सैद्धान्तिक रूपमा पनि त्यही हो तर त्यो प्रधानमन्त्रीले राख्दाखेरि पनि सिङ्गो देश चलाइराखेको प्रधानमन्त्रीले आवश्यकताको आधारमा यदि मैलाई समय भएन तत्कालै सेना परिचालन गर्नुपर्ने अवस्था रह्यो भने राष्ट्रपतिलाई रह सिफारिस गरेर सेना चलाउने प्रक्रियामा त्यसले खासै त्यत्रो भिन्नता राख्छ भन्ने मलाई लाग्दैन फागुन उन्तिस गते रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकारबारे व्यवस्था गर्न बनेको विधेयक संसदमा दर्ता गरेपछि विधेयकको विरोधमा प्रतिक्रिया आउन थालेको छ विधेयकको पक्ष र विपक्षमा बहस हुन थालेपछि यसबारेमा नेपाली सेना स्वयंले भने मुख खुलेको छैन क्यामरामा ईश्वर मगरका साथ प्रतीक्षा शर्मा काठमाडौँ